ಟಿವಿಟುಡೇ ಟೆಲಿವಿಷನ್ ಗಳಾಗಿ ವಿವೇಕ್ ಫಿಲ್ಮ್ಸ್ ಗೂ ಪ್ರಸ್ತುತಿ. नमस्कार, म कलाकार जीवन थापा, निर्देशक निर्माता. हजुरहरूले मैले डाइरेक्सन गरेको ढुक्क सिरियललाई 169 भागसम्म झर्को नमानिकन हेरिदिनु भएकोमा हाम्रो विवेक फिल्म्सको तर्फबाट मुरी मुरी धन्यवाद छ. अब फेरि मैले बलेसी भन्ने सिरियल हजुरहरूमाझ पस्किँदैछु. हजुरहरूले ढुक्कलाई जसरी झर्को नमानिकन हेरिदिनु भएको थियो, त्यसै गरी बलेसीलाई पनि बोक्सी प्रथालाई समावेश गरेर ल्याएको छु. त्यसलाई पनि हजुरहरूले राम्रोसँग हेरिदिनु होला. कमी कमजोरी भयो भने एक कल फोन गरेर यसो भो त्यसो भो भनिदिनु होला. हजुरहरूको सल्लाह सुझावको आशा राख्दै म जीवन थापा फेरि बलेसी हजुरहरूमा ल्याउँदैछु. ए छोरी पढ्दै? ल हेर, अझैसम्म दुतै दोको रहेनछ. मेरो मात्रै बाटो हेर हुन्छ? अब तिम्रो बाटो नहेर कसको बाटो हेर्नु त? बिचारीले उहाँ चौतारीमा बोलाएको बोलै छ. अब आफै दिएर आउनु पर्यो नि, के गर्नु? सबै काम मैले गर्नु पर्ने, तपाईँ यो ढोड काट्दै गर्नुहोस्, म दुईजना आउँछ है. के गर्नु, सबै काम आफै गर्नु पर्यो भने हिँडिहाली. अब के गर्ने, उहाँ बिचारीले मार्ने बेला भइसक्यो. अब यत्रो ढोड काट्नु छ, कोइँची खोज्दा खोज्दा एक घन्टा बित्यो. अब के गर्ने ल हेर, आफै हतार भइसक्यो. मार्ने बेला भइसक्यो. गोबर पनि सोरेको रहेनछ, हिजो सोत्तर हालिदिनु भनेर पठाएको थियो त्यो पनि हालिदिएको रहेनछ. ल हेर, खोले पनि दिएको रहेनछ नि, के दुध दियो लाएर. गाईले त दुधै नदिन्छ. मान्छेले यहाँ डेढ भइसक्यो. कहिले ठिक बाटोले नडिसी क्या हो, बाटो हेरेर हिँड्ने सक्दिनस्? सधैँ हिँडिया बाटो होइन, कोचिरहेछ. ल हेर, सारा छ. ए
होइन गाईले भोकाएर नदियो भन्यो भने नि होइन अगाडि छ चराउने अगाडिको त के को कुरा गाईले त मलाई नजिकै पर्दैन उसकै बासालाई त छुनु दिएन के भएर गाईले त्यसो गरेको आज हिजोसम्म त राम्रै दुध दिएको थियो होइन बुढी के भो के हुनु नि फोक्सी लागेको चराउनु लाँदाखेरि कसैले सोधेका थिए कति दुध दिन्छ के भनेर साँच्ची बुढी म नभएको बेला यो घरमा तला भेट्नु कोही आएका थिए मिठो के चामल केलाउनु राखे आज मकै भातमा मेरो आइदिनु न म त आउनु भ्याउँदिनँ आफ्नै घरमा काम छ दिदी पछि आउला नि तोरी छर्नी मिलाउनु न एक हजुर चामल केलाउँदै दाई खै त दाई त तल चौतारामा जानु भएको थियो ए तपाईँ जानु पर्दैन मलाई त बोलाएको छैन त्यही नि यो चामल केलाइसकेपछि जानु पर्ला ओहो म नि त्यही जानुलाई हेर्नु कस्तो पानी पर्छ छाता छैन छैन त बिहानै छोरीले लिएर गएको कि ए हस् म पनि गएँ है त ए मिठो किन हाँसो जान्न भयो आज जान्न म त बिहानै गएर आइसकेँ डोको देऊ न मलाई एकछिन डोको भयो अरे घाँस म त दिन्न डोको त्यसो भए म साइडी काम माग्नु पऱ्यो गएँ है तैँले पनि सोचिस् के सोचिस् किन र बुढा तिन चारजना आएका थिए ती तिनजना मध्ये तँलाई कुन चाहिँ बोसी जस्तो लाग्यो मलाई त कोही पनि लागेन बुढा भनेपछि भर्खर हो गाई चराउनु जाँदा एउटा बुढी बुढी आई मैले यो गाईले दुध कति दिन्छ भनेर सोधेँ अनि मैले त्यसको जवाफै नदिकन ऊ अडिँदैन अडि हिँडेँ बुढा बोक्सी त्यही हो तिमी चौतारा जान लागेको भने न बिचारीलाई हो उसकै नाम भनिदिनु के ल हुन्छ हात गोडा छ र ठिक भयो होइन आमा के कुरा गर्नुभएको आजकलको जमाना नि बोक्सी र सोक्सी हुन्छन् र भनेको गाईले दुध दिएन भने बरु भेटनरी लिएर जानु भएको भए हुन्थ्यो बढी जानिन खुर्क गएर पर्छ के भयो होला आजकलको जमाना बोक्सी र सोक्सी भयो बुढाले भन्छन् कि भन्दैन बिचारीलाई हाम्रो गाईको कल्चरको जुत्तै बोक्सीले हाकियो भनेन छन् भने म आफै भन्छु ए छोरी घर राम्रोसँग हेर है म आफै घर भन्छु त्यही हो तिमी आउनु ढिलो गर्यो सबै गाउँले ल आफ्नो कुरा राखे नि यहाँ तिमी भएका भयो तिमीले पनि राख्न पाउँदैन नि त्यो कुरा अनि म के हो हेर्थेँ होइन काजी कुरो के हो अरे घर छैन नि ए कत्रुबुदीमा गाईले छैन नि दुध नदिएर गाईले लडाएर मेरो स्वानी त भरे गोल परेर गोबरै गोबरले गोबरै गोबरले मेरो चाहिँ स्वानीलाई कता कता हिर्कायो होला काजी अब ल ल म दुजार गरौँ ल कहाँ राख्न पाउनु नि भने म जान त सबै हिँडिसक्छु यहाँ काहीलाई त्यही कुरो राखिरहेको होइन ठिक छ म सबैको विचार गरौँला भरे भोलि
होइन ए छोरी, कति मोबाइल चलाएर बसे नि, पढ्नु पर्दैन? होइन के बा, बिहानभरि पढ्दा पढ्दा दिक्क लाग्यो, अनि यसो फेसबुकतिर के के समाचारहरू आएछ कि भनेर हेर्न लागेको नि। अनि त समाचार यसमा पैसा खर्च गरी गरी नेट छैन, डाटाबाट अलिक त सरम लाग्दैन, बाउले कहाँ के अरे तिर्छ तपाईँलाई थाहा छ? अरे छोरी यसो नगर्न बा, यही बानी लाग्छ, अहिले यहाँ छन्जेल त बाउ घर छन्जेल ठिक छ, भोलि ज्वाइँको घर गएपछि के होला तेरो ताल, यस्तै गरिछ भने ज्वाइँले देखिसक्छन् अझ सासू बुहारीले देखिसक्छन् तँलाई। ए बा पनि तपाईँहरूको जमाना हो र, अब त अहिले पढ लेख गरेर आफै कमाउन सक्ने हुन्छन्, आफ्नै पैसाले गरिहाल्छन् नि सबै चिज, ज्वाइँको आश गरेर बस्नुपर्छ त। त्यत्रो पढे कि पढ्या कुरा युज गर्नलाई छोरीले। अनि बा आमा खै त? जेरो आमा कुरा गरेर साथी लाग्छ, गाई बिरामी भएको देखिन झाँक्री खोज्न गएछिन्, अनि हेर्न अब झाँक्री नखोजेर नि भयो त, तँलाई खाने दुध पनि छैन, बेच्ने को त पुरै छोड्दियो। ए बा पनि अहिलेको जमानामा पनि के तपाईँ झाँक्री खोज्दै हिँड्नु भएको, भेटनरी लिएर जानु भएको भए हुन्थ्यो नि, न केही भएर दुध नदिएको हो कि? अब त्यो त पहिला झाँक्री लाऊ अनि त्यसपछि बोसोसी भगाऊ कुरो बुझिनस्, अनि त्यसपछि अनि भेटनरी लैजाउँदा कुरो बुझ्दिन। यो तपाईँहरूलाई पनि जति सम्झाए पनि हुँदैन, अहिलेको जमानामा पनि बोक्सीको कुरा गरेर हुन्छ, पुलिसले सुन्यो भने समातेर लिएर जालान् नि फेरि। आमालाई मैले अघि नै भनेको भेटनरी लिएर जानु भन्यो, आमा हेरे बोक्सीकै कुरा गर्ने, तपाईँ हेरे बोक्सीकै कुरा गर्ने, होइन के भएको छ कि आजकल तपाईँहरूलाई खालि बोक्सीको मात्रै आरोप लाउनुहुन्छ। म गाई चराउन लाँदाखेरि एउटी बुढी त्यो कतारेको सुहास लिए, कतारे त बिचरा मरेर गयो होइन, कतारे सुहासले यहाँ यहाँ आएर कति छ यसको दुध गरेर मुन्टो हल्लाउँदै थिएँ, मैले जवाफै दिन पाइनँ त, ऊ टुई टुई हिँडी, अनि मलाई शङ्ख लाग्यो त्यही बेला, त्यसले चाहिँ जादु टुना मुना के गरी कुरो बुझिस्। हे बा पनि कस्तो कुरा गर्नुहुन्छ, अब हाम्रो गाई राम्रो छ त्यही भएर राम्रो लागेर एकछिन घोरेर हेर्नुभयो होला नि, बिचराको बुढा पनि छैन, त्यस्तो दुःख पाएको मान्छेलाई तपाईँहरू भने चाहिँ बोक्सी र सोक्सी भनेर आरोप लगाउँदै हेर्नुहुन्छ। हेर्न त अरूले पनि हेरेको थिए छोरी, केटा मान्छे पनि थिए, भर्खर भर्खरका पनि थिए, अब खै के भन्ने के नभन्ने, छोरी आफ्नो गाईले दुध दिएन। हाम्रो समाजको चलन नै यस्तै छ कि, अलिकति हुने खानेहरूले आफूसँग मिल्नेहरूले आएर कुरा गरे भने हेरे भने चाहिँ केही हुँदैन, तर अलिकति दुःख पाएको मान्छेले आएर एकछिन बोल्दै मात्रै भने पनि घरमा केही होस् त त्यसैले गर्दाखेरि भएको भन्ने चलन छ, धनी मनीहरूलाई कसैले आरोप लाउन सक्छन्? सक्दैनन्, आरोप लाउने भनेकै दुःख पाएको मान्छेहरूलाई हो। ए छोरी कति त्यो मल मात्रै समातेर बसेर जान, मलाई भोक लाग्यो, अलिकति चिया बनाएर लिएर न, अब फेरि त्यही मम्मी आयो भने यहाँ चिया खाने नि, अब ऊ हुन्छ झाँक्रीतिर लाग्नु पर्यो फेरि। हे बा पनि ल म चिया चाहिँ बनाएर लिएर आउँछु, झाँक्री साँक्री आयो भने म यहाँ केही पनि गर्न दिन्न, भोलि बिहान खुरुक्क न लिएर गए हुन्छ भेटनरीतिर। त्यत्रो पढे लेखेकी छोरी केही नबुझिकन त यो कुरा गरिन बा, आमा चाहिँ जस्तो होइन। ए धान बा त घरमै हुनुहुँदो रहेछ नि, ल अहिले जानु, यो अक्षता लगेर चारै सुरमा घरको चारै सुरमा लगेर राख्नु, अनि बाँकी भएको सिरानीमा पोको पार राख्नु, ल अब पर्सि आउने बेलामा कालो भाले एउटा, भटमास कालो, अनि चामल चार माना जति लिएर तपाईँ आउनुहोस्, अनि तपाईँले ठिक हुन्छ, अहिले कम भएको छैन, ल अहिले ल तपाईँ जानुहोस्, पर्सि आउने बेलामा मैले के सामान भनेको छ त्यो सबै लिएर आउनु है, ल हस् हस्। पापालाई चाहिँ के भयो नि, बद्री दाले चाहिँ कस्तो छ कि फेरि बिरामी पर्नु भयो? होइन गुरुबा राम्रै छ, सन्चै हुनुहुन्छ। के छोरी बिरामी भयो त? साँच्ची मैले त छोरीले नदेखे पनि कति भयो, कति भयो है? होइन के छोरीलाई गाईलाई क्या गाईलाई के बोके राम्रोसँगले कुटिरहेको थियो,
अहिले त नजिकै जानु दिएन। कसरी दिएन त गाईले दुध? चामल ल्याएको छ, ल्याऊ म जोखाने हेर्छु। गुरुबा चामलै ल्याएको छैन, उही घर हेर्नु पाए राम्रो हुन्थ्यो कि। कहाँ तिम्रो घर जान्नु फुर्सद हुन्छ त मलाई? यहाँ बिरामी आकाकै गर्छन्, उनीहरूले कसले हेर्ने? चामल अलिकति ल्याइदियो भए म फुकेर पठाइदिइहाल्थेँ नि। त्यस्तो नभन्नुहोस् न, बरु म हजुरलाई दसिना डबलै टक्राउँछु नि, अर्कोचोटि आउँदा बरु म चामल लिएर आउँछु नि। हो न जानै पर्ने भन्नु म ल ठिकै छ नि त झन्। ए बुढी त्यो सामानहरू सँगालेर राख है, म तल बिच्छुकोमा गएर आउँछु। होइन त किन मलाई बसिरहेको? उहाँ धामी बा आइसके, कोठमा उहाँ धुप लिएर हिँड्छ किन आएको धामी बा? मैले धामी नबोलाउनु भनेको हो कि होइन? किन लिएर जाने कोठमा धुप? मिठे धामी बा दिपाले पक्कै लो हाटिसक्यो अरे, गोठतिर पो गएका छन् कि। ला गोठो त काम लाग्छ, धानी बा त कहाँ पो गएछ? त्यो पनि भित्र पुग्दै पो छन् कि। त्यही एकचोटि हेर्छु। पक्कै दिपाले लहाटी जस्तै छ, मार्छ त्यसले भेट्यो भने त। उफ, म पनि जानु पर्यो। के हुन् बिचारी बा हुन्न? उहाँ भित्रै हुनुहुन्छ, म बोलाइदिन्छु, बस्दै गर्नु है। झन्डै मैले जाने छु, म पानी छोड्दिनँ। के भयो मिठो? ए कान्छी मुनाले त के हुनुहुन् बिचारी बा? त्यो कतारेको बुढीले मेरो गाईको दुध सबै खाए। के भयो त, अरूको गाईको दुध नबिगेर कस्तो छ? तिम्रो त एउटैले खाइदिएछ। ए हजुर पनि कस्तो ठट्टा गर्नु भएको? त्यो कतारेको बुढी बोक्सी छ भनेको के? त्यसलाई तातो पनौले डाम्नै पर्यो हो के? त्यो अस्ति मेरो बुढो गाई चलाउनु गएको थिएँ, हेर्दै थिएँ रे, त्यही भएर दुधै दिएन। बोक्सी कसरी बोक्सी हुन्छ? असहाय गरिब हुँदैमा बोक्सी हुन्छ र? तिमीले भने जस्तै गाउँले सबलाई चौतारामा भेला गरौँ, डाम्नु पर्यो डामाउँला। अनि तिम्रो छोरी दिपाले सारा कुरा मलाई भनिसक्यो। अनि त्यसले के भने त मेरो छोरीले? नमस्ते बिचारी बा। नमस्ते। को हो तिमी? म बद्रीको छोरी छु बा। तिमी बद्रीकी छोरी? अँ भन, के भन्न आएको? म त बाहिर जान लागेको। हेर्नु न ठुबा, हाम्रो आमाले त्यो कतारीकी बुढीलाई बोक्सी भनेर जात्रै छ, खै दुध पनि आएन रे गाईको भनेर बिहानभरि उठिँदै हुनुहुन्थ्यो। तपाईँकोमा आएर सबै गाउँले बटुलेर चौतारामा छलफल गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो। बोक्सी सक्सी भन्ने चिज त आजकलको जमानामा कहाँबाट हुन्छ र? त्यो दुःख पाएको आइमालाई हेर्न त भएन नि, फेरि उनको कुरा सुनेर तपाईँले पनि त्यही अनुसार निर्णय दिनु होला नि। कतारेको बुढी के तिमीलाई बोक्सी जस्तो लाग्छ त? लाग्दैन। तिम्रै आमाले चौतारामा बोलाएको बेलामा म जानै पर्यो, तिमी पनि आऊ है। अहिलेलाई पल्लो गाउँमा जग्गा अलि मिलाउनु छ, त्यस कारण मलाई हतार छ, म गइहालेँ। यिनले पनि कति ठाउँमा मिलाऊ, यत्रो गाउँ छ, मिलाउने मान्छे भने एकजना। बाउ आमाले नाम पनि मिलाएरै राखेको रहेछ बिचारी, सबैको विचार गर्दै हिँड्नु पर्ने। के सोच्नु भएको? होइन, तिम्रो छोरी दिपालाई पनि चौतारामा लिएर आउनु भन्छ। बड़ी सी, बड़ी सी।